भेनेजुएलामा लामो समयदेखि सरकार विरोधी प्रदर्शन जारी रहेको छ। भेनेजुएलामा सरकार विरोधी प्रदर्शन जारी रहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसका नेतृत्वकर्ता विपक्षी नेता खुआन गुइदोलाई अन्तरिम राष्ट्रपतिको रूपमा मान्यता दिएका थिए। अमेरिकी राष्ट्रपतिले विपक्षी नेता गुइदोलाई अन्तरिम राष्ट्रपतिको मान्यता दिए लगत्तै अमेरिका निकटका देशहरूले समेत त्यहाँका विपक्षी नेताको समर्थन गरेका थिए। तर चीन, रूस लगायतका देशहरूले भने चुनाव जितेर आएका वर्तमान राष्ट्रपति मादुरोको समर्थन गर्दै आएका छन्। भेनेजुएलामा अमेरिकी सरकारले विपक्षीलाई सघाउँदै आएको विरोधमा त्यहाँको वर्तमान सरकार अमेरिकी कूटनीतिज्ञप्रति कठोर बन्दै गएको थियो। भेनेजुएलाको सरकारप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कडा चेतावनी दिँदै भेनेजुएलासहित अमेरिकी कूटनीतिज्ञ वा विपक्षी नेता गुइदो विरुद्ध कुनै पनि प्रकारको हिंसा वा धम्की भए त्यो सही नहुने भन्दै भेनेजुएलामा मादुरोको सरकारलाई च्युत गर्नका लागि सैनिक कार्यवाहीको विकल्प खुला रहेको बताइरहेको समयमा रूसले राष्ट्रपति मादुरोको समर्थनमा सेना पठाएको हो। भेनेजुएलाको राजधानी कराकासामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा रूसको इल्युसिन IL-62 विमान मार्फत 100 भन्दा धेरै रुसी सैनिक भेनेजुएला गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै रुसले अर्को एन्टोनोभ N-124 कार्गो विमान मार्फत 35 टनको सैनिक उपकरण समेत भेनेजुएला पठाएको छ। भेनेजुएलामा मादुरोको राष्ट्रपतिको रूपमा आफ्नो दोस्रो कार्यकाल सम्हालेका छन्। निर्वाचनका क्रममा उनले धाँधली गरेको आरोप लाग्दै आएको छ। धाँधली गरेको भन्ने भेनेजुएलाको विपक्षी दलको आरोपलाई अमेरिका लगायतका देशहरूले समर्थन गर्दै आएका छन्। उता चीन लगायतका देशले भने राष्ट्रपति मादुरोको समर्थन गरिरहेका छन्। भेनेजुएलामा मादुरोको शासन सत्ता सम्हालेसँगै केही वर्ष यता आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। महँगी खाना र औषधिको अभावमा लाखौं व्यक्ति भेनेजुएलाबाट पलायन भएका छन्। राष्ट्रपति मादुरोको समर्थकहरू पनि सडकमा उत्रिएका छन्। प्रदर्शनका क्रममा केही व्यक्तिको मृत्यु समेत भएको जनाएको छ। भेनेजुएलाको सत्तापक्ष र विपक्षी दलको समर्थन र विरोधमा विश्वशक्ति राष्ट्रहरूले यसअघि नै वाकयुद्ध गर्दै आएका थिए। तर पछिल्लो समय राष्ट्रपति मादुरो तथा विपक्षी नेता गुइदोको समर्थनमा सैनिक समेत पुगेका छन्। यसअघि विपक्षी नेता गुइदोको आह्वानमा अमेरिकाले समेत सेना तथा खाद्यान्न पुर्याउने प्रयास गरेको थियो। राष्ट्रपति मादुरोको सेनाले अमेरिकी सामग्रीलाई सीमा क्षेत्रमै रोकेको थियो। हालै मात्र रुसले भेनेजुएलामा सेना पठाएपछि त्यसलाई महत्त्वका साथ हेरिएको छ। दुई मुलुकले संयुक्त सैन्य अभ्यास गरेको 3 महिनापछि रुसले भेनेजुएलामा सेना पठाएको हो। गत डिसेम्बर महिनामा रुसले आणविक बम बोक्न सक्ने 2 टुलोलेभ TU-160 रणनीतिक बम वर्षक विमान पठाएर भेनेजुएलाको सेनासँग संयुक्त सैन्य अभ्यास गरेको थियो। लोकतान्त्रिक व्यवस्थालाई स्थापना गर्न भन्दै त्यहाँ सत्ता परिवर्तनलाई जोड दिइरहेको अमेरिका सहित पश्चिमा मुलुकले भेनेजुएलामाथि नाकाबन्दी लगाइरहेका बेला रुसले भेनेजुएलालाई आर्थिक तथा सैनिक सहयोग गर्दै आएको छ। रुसले भेनेजुएलामा सेना र सैनिक उपकरण पठाउनुलाई रुसले दक्षिण अमेरिकामा अमेरिकाको रणनीतिक सीमालाई जाँचिरहेको रूपमा अर्थ्याइएको छ। रुसले भेनेजुएलामा सेना पठाएपछि अमेरिकाले यसबारे चाँडै ठूलो स्तरको रणनीतिक प्रतिक्रिया दिन सक्ने बताइन्छ। यसअघि सिरियाली राष्ट्रपति बसर अल असद विरुद्ध सशस्त्र विपक्षीले सत्ता नै परिवर्तन गर्न लागेपछि रुसले आफ्ना सैनिक सिरियामा तैनात गरेको थियो। रुसले विपक्षी विरुद्ध सैन्य कार्यवाही थालेपछि असदको सत्ता टिकेको थियो। अहिले पनि भेनेजुएला प्रकरणमा रुसी सेना पठाएसँगै विभिन्न अड्कलबाजी सुरु भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा केशव शर्मा, काठमाडौँ।